नमस्ते तमाम आदरणीय श्रोतामा म कार्यक्रम प्रस्तुता नदी भट्टराई उपस्थित भइसकेको छु। तपाईँ सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। म एउटा फरक विषय र फरक रसस्वादमा प्रस्तुत भएको छु। एउटा स्थापित साहित्यकारद्वारा अनुवादित कृति आध्यात्मिक चिन्तन तोकेको दार्शनिक काव्यभित्रका अनुवादित केही श्लोकहरू वाचन गर्नेछु। कृतिकार र कृति परिचय गराउनेछु। उक्त कृतिभित्रको अध्यायगत तात्पर्यको संक्षिप्त पद पदावली साभार गर्नेछु र समय रहेमा प्रथम अध्यायका केही श्लोकहरू पनि वाचन गर्नेछु। माता पिताद्वय मिनरूपा पोखरेल तथा रामनाथ पोखरेलको कोखबाट विक्रम सम्वत 1999 साल असार 3 गते इलामको तोरीबारीमा जन्मिएर नेपाली विषयमा स्नातकोत्तर र अङ्ग्रेजी विषयमा स्नातकसम्मको अध्ययनपछि सुरुङ्गा झापामा स्थायी बसोबास गर्दै आउनुभएका साथै विक्रम सम्वत 2018 देखि 2073 सालसम्म अनवरत शिक्षण पेसामा संलग्न रही हाल सेवानिवृत्त पेसाले शिक्षक र सृजनाले एक अप्पल साहित्यकार झापाली कवि शिरोमणि मूलतः व्यङ्ग कवि, महाकाव्यकार, कथाकार एवं हास्यव्यङ्ग निबन्धकार र अनुवादक श्री कोमल प्रसाद पोखरेलद्वारा अनुवादित कृति श्रीमद् भगवत गीताको पथ्यानुवाद संग्रह सजिलो कोमल गीता नामक पुस्तकलाई विषयवस्तु बनाएको छु। हुन त पूर्वीय हिन्दू दर्शनमा भनिअनुसार 3 वटा ग्रन्थहरूलाई मात्र श्रीमद् शब्दले अलङ्कृत गरिएको छ, जुन श्रीमद् देवी भागवत, श्रीमद् भागवत महापुराण र श्रीमद् भगवत गीता। यी 3 मध्ये आजको श्रीमद् भगवत गीता विषयवस्तु रहेको छ, जुन स्रष्टा कोमल प्रसाद पोखरेलद्वारा अनुवादित गरिएको थियो र यसलाई विक्रम सम्वत 2075 साल 11 महिना 4 गते सार्वजनिक गरिएको थियो। यद्यपि अनुवाद आफैमा गहन कर्म मानिन्छ। अनुवादित कृति, अनुवादक, शब्दभण्डार, भावपक्ष, केन्द्रीय भाव आदि सबैको तादात्म्यता मिलाएर कुशल अनुवादक बन्नु सजिलो भने पटक्कै छैन। तर स्रष्टाको बौद्धिकता यो दार्शनिक काव्यमा पूर्ण काफिया भएर जस्तो पुस्तकको नाम उस्तै भावमा प्रस्तुत भएको भेटिन्छ। अनुवादकको वा अनुवादको सन्दर्भ नछोडी भन्ने हो भने 1 देखि 18 अध्याय 700 श्लोक, ध्यान र महिमा 17 श्लोक, गोपी गीत, शिवताण्डव, स्तोत्र, रुद्राष्टकम आदि 43 श्लोक गरी जम्मा 760 श्लोक अनुवाद गरिएको छ भने नेपाली सहित 1520 श्लोकको फैलावट व्यञ्जन वर्ण क देखि थ सम्म र पृष्ठ संख्या 1 देखि 206 सम्म फैलिएको छ। यसभित्र प्रमुख छन्दको रूपमा अनुष्टुपलाई दिए पनि सादवर विक्रीडित, मन्दाक्रान्त र अन्य पनि समावेश भएका छन्। संस्कृत साहित्यका विद्वानहरू प्राध्यापक शिवगोपाल रिसाल काठमाडौँ, प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराई काठमाडौँ र आचार्य रोहिणी विलास लुटेल झापा आदिको शुभेच्छा सहित प्रकाशकीय, लेखकीय मन्तव्य, विषय सूची, परिशिष्ट क र खमा क्रमशः अध्यायगत तात्पर्य 1 देखि 18, गोपी गीत र अन्त्यमा सर्जक परिचय, कृतिहरू, सम्पादन, सम्मान तथा पुरस्कार र संलग्नता रहेको छ। वास्तवमा मान्छे आसक्तिहरूको सञ्जाल र त्यसैको बिम्ब भएर बाँचेको हुन्छ। तर मानव चोलाको सबै दिदी विषयहरू कल्मस रहित हुनुपर्छ भन्ने भाव श्रीमद् भगवत गीतामा भेटिन्छ। श्रोता, यिनै संरचनागत ढाँचाका आधारमा स्रष्टा पोखरेलद्वारा अनुवादित कृति गीतामा भएको गीता ध्यानमका केही श्लोकहरू पहिले संस्कृत र दोस्रो नेपालीमा साभार गर्न चाहन्छु। यस्तो छ: पार्थाया प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन कथितं पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणी भगवती अष्टात्वसाध्यायिनी मम त्वम् अनुसन्ततामि भगवत् गीते भवद्वेषिणीम्। श्रीकृष्ण प्रभुले पृथा तनयमा शिक्षा दिए जति ठुलो भारतभित्र व्यास मुनिले लेखेर राखे त्यति गर्छौ पृष्ठि सुधा तिमी भगवती सम्पूर्ण अध्यायले आमा पढ्छु सधैँ प्रसन्न बन है आराधना ध्यानले आमा पढ्छु सधैँ प्रसन्न बन है आराधना ध्यानले नमोस्तुते व्यास विशाल बुद्धे फुल्लार बिन्दा यत पत्र नेत्र येन त्वया भारत तैल पूर्ण
प्रज्वालितो ज्ञानमयः प्रदीप आदि महाभारत रूप तेल झलल्ल बाल्यो जसले प्रदीप ती ज्ञान खानी रसरोज नेत्र श्री प्यासमा गर्दछु ढोग नित्य श्री प्यासमा गर्दछु ढोग नित्य प्रपन्न पारिजाताय तत्र पित्रैकपायणे ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः आत्मा पेतकुलौरो भक्तकल्पतरु प्रभु गीतामृत काक्वाला कृष्णमा ढोग गर्दछु वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् आनन्द देवकी काहु सुपुत्र वसुदेवका चाणूर कंसका शत्रु कृष्णमा गर्छु वन्दना भीष्म क्रोडतटा चयन्द्र थलजा कान्दार नीलोत्पला शल्य ग्राहवती कृपेण बहनी कर्णेन बेलाकुला अश्वत्थामपि कर्णघोरमकरा दुर्योधनावर्तिनी सोत्तीर्णा खलु पाण्डवैरण नदी कैवर्तकाः केशव भीष्म त्रोडकिनार सिन्ध नृपहुन् पानी कृपाधार हुन् शल्य ग्राहर कर्ण छाल शकुनी गाढा नीलो पद्म हुन् गोही रूप विकर्ण चौडी भुमरी रूपी छ दुर्योधन साँच्चै पाण्डवले तरेर नदी माझी थिए केशव पाराशर्यवचाह सरोजममलं गीतार्थ गन्धोत्कटं नाना ध्यानककेसरं हरिकथा सम्बोधना बोधितं लोके सज्जन षट्पदैरहरः पेपीयमानं मुदा भूयात् भारत पंकजं कलिमल प्रध्वंसिनः श्रेयसे गीता अर्थ सुगंध हो कमल हो श्री व्यासको शब्दको आख्यानादि पराग हो हरि कथा ओ पुष्प सत ज्ञानको सारा सज्जन विश्वका भ्रमर हुन् सानन्द लिन्छन् रस ओ भारत पद्म पाप क्षयको कल्याणको कारक शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णाशुभङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नाभि शोभा कमलनगको खाट शान्त स्वरूप थाम्छौ विश्व प्रभु गगन हौ मेघ जस्तै छ अङ्ग श्रीका स्वामी कमल नयनै ध्यानले सक्छ भेट्न हरने हाम्रा भवभय प्रभु लोकनाथ प्रणाम यम ब्रह्मा
वरुणेन्द्र रुद्र मरुतस्तुम्बन्ति दिव्यस्तवै हृदय साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्मा इन्द्र मरुत जले शिवले गर्छन् सुरम्य स्तुति सारा वेदहरू तथा उपनिषद सङ्गीत भर्छन् कति गर्छन् चित्त दिएर ध्यान जसको ब्रह्मज्ञ विद्वान्यति जान्दैनन् सुरदैत अन्त जसको ती देवता मानति जान्दैनन् सुरदैत अन्त जसको ती देवता मानति। यसरी पिता ध्यानमका श्लोकहरू मैले वाचन गरेँ। त्यसबेला साहित्यकार कुमल प्रसाद पोखरेलद्वारा अनुवादित कृतिको परिशिष्ट कमा राखिएका अध्यायगत तात्पर्य अन्तर्गत मुख्य पद पदावली साभागहरू के जस्तो लागेको छ। 47 श्लोकमा रचित अध्याय 1 अर्जुन विषाद युगमा श्रीमद् भगवत गीताको महानायक श्रीकृष्णद्वारा अर्जुनलाई निमित्त बनाएर समस्त विश्वलाई नै महान उपदेश दिएको छ भने सम्पूर्ण गीताको पृष्ठभूमि यो अध्यायलाई मान्न सकिन्छ। 72 श्लोकमा रचित अध्याय 2 सांख्य योगमा आत्मतत्वको वर्णन पाइन्छ। 43 श्लोकमा रचित अध्याय 3 कर्म योगमा कर्मको प्रकार, कर्म गर्नुको अर्थ र दायित्व बोधको वर्णन गरिएको छ। 42 श्लोकमा रचित अध्याय 4 ज्ञान कर्म सन्यास योगमा तत्त्व ज्ञानको आधार, आफू आउनुको रहस्य, परमात्मा तत्त्वको वास्तविक ज्ञान, योग मार्ग र ज्ञान मार्गको वर्णन पाइन्छ। 29 श्लोकमा रचित अध्याय 5 कर्म सन्यास योगमा कर्मयोग र सांख्य योगको इमानदारिता प्रकाश पारिएको छ। 47 श्लोकमा रचित अध्याय 6 आत्मसंयम योगमा ध्यान र योगको सम्यक वर्णन गरिएको छ। 30 श्लोकमा रचित अध्याय 7 ज्ञान विज्ञान योगमा परमात्मा तत्त्वको ज्ञानको वर्णन गरिएको छ। 28 श्लोकमा रचित अध्याय 8 अक्षर ब्रह्मयोग सगुण र निर्गुण ओमकार परब्रह्मको वर्णन गरिएको छ। 34 श्लोकमा रचित अध्याय 9 राजविद्या राजगुह्य योगमा विज्ञान सहितको सबै ज्ञानलाई राजविज्ञान योग मानिएको छ। 42 श्लोकमा रचित अध्याय 10 विभूति योगमा परमात्माको विशेषताको बारे वर्णन गरिएको छ। 55 श्लोकमा रचित अध्याय 11 विश्वरूप दर्शन योगमा भगवान श्रीकृष्णको विश्वरूप दर्शन वर्णन गरिएको छ। 20 श्लोकमा रचित अध्याय 12 भक्ति योगमा विभिन्न किसिमका साधन सहित भगवत गीता भक्ति भक्तहरूका लक्षणको वर्णन गरिएको छ। 34 श्लोकमा रचित अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योगमा क्षेत्र र क्षेत्रज्ञ दुवै किसिमको वर्णन गरिएको छ। 27 श्लोकमा रचित अध्याय 14 गुणत्रय विभाग योगमा त्रिगुण अर्थात् सत्व रज तम स्वरूप कार्य र शक्तिको वर्णन गरिएको छ। 20 श्लोकमा रचित अध्याय 15 पुरुषोत्तम योगमा क्षेत्र क्षेत्रज्ञ र परमेश्वर यी 3 पुरुषको केन्द्रीयतामा परमेश्वरको उच्चताको व्याख्या गरिएको छ। 34 श्लोकमा रचित अध्याय 16 देवासुर सम्प्रति विभाग योगमा आसुरी र राक्षसी प्रवृत्ति धारण गर्ने मानिसको वर्णन गरिएको छ। 28 श्लोकमा रचित अध्याय 17 श्रद्धात्रय विभाग योगमा 3 किसिमको श्रद्धाको व्याख्या गरिएको छ। 78 श्लोकमा रचित अध्याय 18 अर्थात् अन्तिम अध्याय मोक्ष सन्यास योगमा जन्म र मरणको भवसागर रूपी बन्धन परमात्मालाई जिम्मा लगाउनु हो भन्ने कुरालाई मोक्ष प्राप्तिसँग जोडिएर व्याख्या गरिएको छ। यसरी हेर्दा मैले श्रीमद् भगवत गीता अनुवादित कृति जो स्रष्टा कुमल प्रसाद पोखरेलद्वारा अनुवाद गरिएको थियो र त्यसबाट अध्यायगत तात्पर्य अनुसरण गरेँ, थोरै साभार गरेँ। त्यसपछि गीता महात्म्य वा महिमाको केही श्लोकहरू यस्तो छ। गीता शास्त्रमिदं पुण्यं यः पठेत प्रयत पुमान् विष्णुर्पदमवाप्नोति भयः शोकादिवर्जिता। पवित्र पुण्यको खानी गीता पढ्दछ जो नर भय शोक हति उसले विष्णुको पद पाउँछ। गीताध्यायनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च।
एकाग्र भावले गीता जो अध्ययन गर्दछ अघिका सब दुष्कर्मबाट उमुक्त बन्दछ मल निर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृत्कितं वसि स्नानं संसार मलनाशनं देहको मल नाशिन्छ दिनै दिन नुहाउँदा भवमैलो पखालिन्छ गीताभित्र डुबुल्किँदा गीता सुगीता कर्तव्या किमन्यैः शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपत्याद्युनिश्रिता गीता असल गीता हो के हुन्छ अन्य शास्त्रले बताएको छ श्री कृष्ण स्वयंका मुख पद्मले पारतमृत सर्वस्वं विष्णुर्वक्त्राद्युनिश्रितं गीता गङ्गोष्ठकं पीत्वा पुनर्जन्म न विद्यते महाभारत पीयूष कृष्ण का मुख को रस गीता गंगा पिए टर छ अर्को जन्म हुने डर मल सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धं गीतमृतं महत् गाई उपनिषद ग्वाला कृष्ण बाछु धनुर्धर उपभोक्ता सुधी गीता सुधा हो दुध वास्तव एकं शास्त्रं देवकी पुत्र गीता मेको देवो देवकी पुत्रैव मेको एको मंत्र तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा एकं शास्त्रं देवकी पुत्र गीता मेको देवो देवकी पुत्रैव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा एउटै शिक्षा शास्त्र हो कृष्ण गीता एउटै देव श्यामजी हुन् सबैका एउटै मन्त्र श्यामको नाम हुन्छ एउटै कर्म श्याम सेवा ठहर्छ एउटै कर्म श्याम सेवा ठहर्छ ज्ञेयं गीता नाम सहस्रं तेयं श्रीपतिरूपमजस्रं नेयं सज्जन संगचित्तं तेयं दीनजनाय च वित्तं भजनु गीता नाम सहस्र पन्नु श्री हर ध्यान प्रपीत बणनु दीन दुखीमा वित्त लानु सज्जन संग चित्त लानु सज्जन संग चित्त। यसरी गीता महात्म्य वा गीताको महिमा पनि अनुवादमा मैले प्रस्तुत गरे। यसपछि स्रष्टा कोमल प्रसाद पोखरेलद्वारा प्रकाशित कृति सम्पादन सम्पर्कता सम्मान तथा पुरस्कारहरूको सूची पढौँ कि भन्ने लागेको छ। स्रष्टा कोमल प्रसाद पोखरेलद्वारा लेखिएका उनका कृतिहरू वा प्रकाशित भएका र प्रकाशन्मुख कृतिहरूको सूची, त्यसपछि सम्पादन सम्पर्कता र अरू विषयवस्तुतिर हामी अगाडि बढ्नेछौँ। त्योभन्दा पहिले प्रकाशित कृतिहरू: मेरो सूर्य कविता संग्रह 2051, हाउडी पुराण हास्य व्यङ्ग निबन्ध संग्रह 2052, अन्तर्व्यथा आजको कथा संग्रह 2060, मेरो अमेरिका यात्रा
यात्रा संस्मरणात्मक निबन्ध 2068, घरमा शोक महाकाव्य 2074, सजिलो कोमल गीता अनुवाद 2075 हातमा छ। प्रकाशनको कृतिहरू छन्दबद्ध व्यङ्ग कविता संग्रह, हास्य व्यङ्ग निबन्ध संग्रह, समालोचना संग्रह अझै पनि बाँकी रहेका छन्। त्यसै गरी उनले गरेका सम्पादन कन्काई पाक्षिक मुखपत्र 2036 देखि 39, प्रकाशक कन्काई मावि सुरुङ्गा। त्यसै गरी कन्काई स्मारिका 2051, प्रकाशक कन्काई बहुमुखी क्याम्पस सुरुङ्गा। कन्काई प्रवाह वार्षिक मुखपत्र 2056 देखि 68, प्रकाशक कन्काई प्रतिभा प्रतिष्ठान। कन्काई स्वर्ण वर्ष स्मारिका 2066, प्रकाशक कन्काई मावि सुरुङ्गा। योगी नरहरिनाथ स्मृति ग्रन्थ 2068, प्रकाशक कन्काई धाम धार्मिक विकास संस्था कोटीहोम सुरुङ्गा छापा। त्यसै गरी उनले सम्मान पाएका केही सम्मानहरू यस प्रकार छन्। लेखनाथ पुस्तकालय थनगढी छापा 2052, नवरङ्ग साहित्य प्रतिष्ठान धरमपुर छापा 2054, जुही साहित्यिक त्रैमासिक चन्द्रगढी छापा 2058, साहित्य कला सङ्गम तमक छापा 2059, नेपाली राष्ट्रिय शिक्षक सङ्गठन छापा 2059, नेपाल शिक्षक सङ्घ छापा 2060, देवकोटा शतवार्षिकी समारोह समिति इलाम 2066, कन्काई मावि सुरुङ्गा छापा 2066, सरस्वती उच्च मावि बतासे इलाम 2066, हरिकुल नमुना उच्च मावि सुरुङ्गा छापा अभिनन्दन 2066, कञ्चनजङ्घा एफएम बिर्ता मोड छापा 2067, पशुपति अङ्ग्रेजी बोर्डिङ स्कुल सुरुङ्गा छापा 2068, कृष्ण द्वैपायन गुरुकुल वेद विद्याश्रम महेशपुर छापा 2071, कन्काई बहुमुखी क्याम्पस सुरुङ्गा 2074, लेखनाथ पुस्तकालय चन्द्रगढी छापा महाकाव्यकारका रूपमा 2075, अनेसा छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिका नेपाली साहित्य संस्कृति सम्मान 2074, प्रतिभा निकेतन दमक नेपाली वाङ्मय साहित्य शिक्षा सेवा सम्मान 2075। यसरी हेर्दा उनको पुरस्कारहरू पनि भिन्न रहेका छन्। नेरा प्रप्र तथा शासनको प्रतिष्ठान छापा उत्कृष्ट कथाकार पुरस्कार 2052, जनपाल प्रतिभा प्रतिष्ठान छापा उत्कृष्ट शिक्षक पुरस्कार 2059, साहित्य चौतारी बिर्तामोड छापा उत्कृष्ट साहित्य प्रतिभा पुरस्कार 2065, त्रिफला राष्ट्रिय पुस्तकालय छापा मोती पुरस्कार 2068, जयेन्द्र प्रसाई साहित्य सेवा कोष छापा उत्कृष्ट साहित्य कृति पुरस्कार 2069, देवी प्रसाद स्मृति स्रष्टा पुरस्कार 2069, नव साहित्य सेवा समाज पाहुङडाँगी पुरस्कार 2070, भानु साहित्य प्रतिष्ठान काँकरबिटा छापा भानु साहित्य स्रष्टा पुरस्कार 2071, मैनाली समाज सेवा नेपाल जिल्ला कार्य समिति छापा उत्कृष्ट साहित्यकार पुरस्कार 2072, प्रश्रित प्रतिष्ठान नेपाल इटरी शाखा पुरस्कार 2075। यसपछि संलग्नता कन्काई प्रतिभा प्रतिष्ठान सुरुङ्गा संस्थापक सचिव वर्तमान अध्यक्ष, सूर्य स्मृति प्रतिभा पुरस्कार सुरुङ्गा संस्थापक, अनिवार्य नेपाली विषय शिक्षण समिति पाठ्यक्रम विकास केन्द्र त्रिवी कीर्तिपुर पूर्व सदस्य 2 कार्यकाल, साहित्य पत्रकार संघ मेची पूर्व अध्यक्ष, कन्काई मावि सुरुङ्गा पूर्व प्र तथा पूर्व अध्यक्ष, कन्काई धाम धार्मिक विकास संस्था कोटीहोम सुरुङ्गा पूर्व अध्यक्ष, सहप्राध्यापक एवं विभागीय प्रमुख नेपाली विभाग कन्काई बहुमुखी क्याम्पस सुरुङ्गा सम्प्रति सेवा उपकृत। यसरी स्रष्टा कोमल प्रसाद पोखरेलका जीवनमा साहित्यिक योगदान बापत पाएका सम्मान तथा पुरस्कारहरू मैले सरस्वती वाचन गरे सुनाएँ सम्पूर्ण श्रोतालाई। त्यसपछि म प्रथम अध्याय अनुवाद गरिएको प्रथम अध्याय अर्जुन विषाद युगको धृतराष्ट्र र सञ्जयको संवाद रहेको प्रथम अध्यायका केही श्लोक वाचन गर्न अनुमति चाहन्छु। पहिलो संस्कृत त्यसपछि नेपाली। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामकाः पाण्डवश्चैव किम कुर्वन्त सञ्जय। धृतराष्ट्रले भने धर्मभूमि कुरुक्षेत्र पुगेर लड्न उत्सुक छोरा र भतिजा के गर्दैछन् भन सञ्जय। त्यसपछि सञ्जय उवाच सञ्जयले भन्छन् तिष्ठा तु पाण्डवानीकं विमूढं दुर्योधनस्तदा आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत् पाण्डवको सैन मूर्छा राजा सुयोधन आचार्य द्रोणका छेउ गएर के भने सुना पश्चैताम पाण्डुपुत्राणा आचार्य महती चमुन् विमूढं द्रुपद पुत्रेण तव शिष्येण धीमता हेर्नुहोस् गुरुका शिष्य विद्वान द्रुपद पुत्रले विशाल पाण्डवी सेना
आकेको छ कमालले विशाल पाण्डवी सेना आकेको छ कमालले अत्र सुरा महेश्वासा इमर्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ भीम अर्जुन झैं धेरै युद्धमा सुरवीर छन् यज्ञसेना महायुद्धा युयुधान विराट छन् यज्ञसेना महायुद्धा युयुधान विराट छन्। यज्ञसेन भनेको द्रुपदको अर्को नाम रहेछ र युयुधान भनेको कृष्णका सारथी सात्यकीको अर्को नाम रहेछ। यसरी मैले साहित्यकार कोमल प्रसाद पोखरेलद्वारा अनुवादित कृति श्रीमद् भगवत गीताका केही श्लोकहरू वाचन गरे। धेरै लामो छ। यी र यस्ता श्रीमद् भगवत गीतामा भएका करिब करिब 760 श्लोक यसरी नै अनुवाद गरिएको छ। आजलाई मैले पिठ मार्नै पर्छ होला। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। वास्तवमा आज मैले स्रष्टा कोमल प्रसाद पोखरेलद्वारा अनुवादित कृति श्रीमद् भगवत गीताका अनुवादित केही श्लोकहरू वाचन गर्ने अवसर पाएँ र म विशेष गरी संस्कृत साहित्यको संसर्गबाट टाढा रहेको एउटा युवा व्यक्ति पनि हो र त्यसको अलावा नेपाली साहित्यलाई माया गर्ने एउटा पाठक हुँ। धेरै त्रुटिहरू मबाट भयो होला र यी त्रुटिहरूलाई सच्याएर पढिदिनु हुनेछ, सच्याएर बुझिदिनु हुनेछ भन्ने भाव पनि सम्पूर्ण श्रोतामा व्यक्त गर्न चाहन्छु। र काव्यशास्त्र विनोदेन कालो कच्छति धीमता भनेर भनिएको छ। असल व्यक्ति र सत्सङ व्यक्तिहरू काव्य साधनामा तल्लीन रहन्छन् र खराब व्यक्ति वा मूर्ख व्यक्तिहरू व्यभिचार र आलस्यमा व्याप्त हुन्छन् भनिएको छ। काव्यशास्त्र विनोदेन कालो कच्छति धीमता पहिलो हरफले नै आजका स्रष्टालाई परिपूर्ण बनाएको छ। यस्ता अब्बल स्रष्टा एउटा शिखर पुरुषको अनुवादित कृति म उमेर र समयले नाति पुस्ताको एउटा युवालाई पढ्ने भाषण गर्ने एउटा अवसर दिनुभयो। स्रष्टा कोमल प्रसाद पोखरेललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कति न्याय कति अन्याय त्यो आफ्नो ठाउँमा होला र के गरियो के गरिएन भन्नुभन्दा पनि यसो भन्छ गीताको 2:47 श्लोकमा यसो पनि भनिएको छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गुष्ट कर्मणि प्रभुत्व कर्ममा हुन्छ हुँदैन फल पाउन नभन्नु फल आसक्त नभन्नु कर्म गर्दिन। यतिखेर म यहाँ आफूलाई उभ्याएँ। गीताको कुनै श्लोक यति मार्गदर्शक छ, सबै श्लोकहरू बुझेर साध्य छैन। बहुलस्थ विद्या अनन्त शास्त्र अल्पस्य काल भनिएको छ र आफूलाई मैले यहाँनिर उभ्याएँ। यसो भनिरहँदाखेरि समय अन्तिमतिर आइसकेका छौँ हामी र मैले आजलाई यति नै बिच मारेँ। यतिन्जेल साथ दिएकोमा सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु। म आजको कार्यक्रम प्रस्तुता नदी भट्टराई पनि यी र यस्तै रोचक ज्ञानवर्धक र खोजमूलक सामग्री लिएर आउने बाचासहित अर्को सातासम्मलाई बजाइदिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।